हेलो एन्ड वेलकम ब्याक एभी वान स्वागत छ यहाँ सबैजनालाई मेरो यस युट्युब च्यानल क्रिएटिभ रिजनमा र म रिजन आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई करेन्ट रिवार्ड एप्लिकेसनको बारेमा केही इन्फर्मेसन दिन्छु र तपाईँहरूलाई चाहिँ अब यो एप्लिकेसन कतिको युज गर्दा सज राम्रो हुन्छ अथवा युज नगर्दा राम्रो हुन्छ तपाईँहरूलाई म यसबारको बारे कम्प्लिट इन्फर्मेसन दिन्छु यसबारेमा सो भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला र हाम्रो च्यानलमा चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ र यस्तै डायमन्ड अर्लिङ एप्लिकेसन अथवा फ्री फायर डायमन्ड अर्निङ एप्लिकेसनको बारेमा इन्फर्मेसनहरू खोज्दै आउनु भएको छ भने तपाईँहरूले राइट च्यानलमा आउनु भएको छ सो हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ मन परेको छ भने एउटा लाइक पनि दिन सक्नुहुनेछ सो अब धेरै कुराकानी नगरिकन म तपाईँहरूलाई सिधै आफ्नो करेन्ट एप्लिकेसनमा रह लैजान चाहन्छु अनि त्यसमा म तपाईँहरूलाई यो एप्लिकेसन कतिको युज गर्दा उपयुक्त हुन्छ त्यसको बारेमा म तपाईँहरूलाई कम्प्लिट इन्फर्मेसन दिन्छु अनि यो एप्लिकेसनमा तपाईँहरूले पेमेन्ट चाहिँ कति टाइमपछि पाउनुहुन्छ र जेन्युन छ कि छैन त्यसको पनि इन्फर्मेसन दिन्छु सो अब धेरै कुराकानी नगरिकन म तपाईँहरूलाई आफ्नो करेन्ट करेन्टीबाट एप्लिकेसनमा लैजान्छु र त्यहीँबाट कम्प्लिट इन्फर्मेसन दिन्छु सो लेसको थ्रु द एप्लिकेसन र साथीहरू म चाहिँ आफ्नो करेन्ट रिवार्ड एप्लिकेसनमा आएको छु यो करेन्ट रिवार्ड एप्लिकेसनमा चाहिँ अहिले पास्ट कपाल अफ मन्थमा चाहिँ भेरियस चेन्जेसहरू अथवा अपडेट्सहरू आएको छ तिन चारवटा अपडेट त आइसक्यो होला मेरो विचारमा चाहिँ र यो अपडेटहरूले चाहिँ के कस्तो इम्प्रुभमेन्ट गरेको छ यो एप्लिकेसनमा त्यसको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिन्छु सो यो यो एप्लिकेसनमा चाहिँ अपडेट भनेको चाहिँ हाम्रो अब नर्मल्ली म्युजिक सुनेर त अब हामीले पोइन्ट्स अन गर्ने त भइहाल्यो होइन अनि अपडेटहरू के के छ त्यो पहिला कुरा गरौँ होइन तपाईँहरू यदि पहिला सुरु बुस्टरमा जानुहुन्छ भने यहाँ बुस्टरमा तपाईँहरूले नयाँ अप्सन देख्न सक्नुहुन्छ हामी अब अरू ठाउँमा तपाईँहरू हुनुहुन्छ भने त्यसको बारेमा थाहा भएन नेपालमा चाहिँ हाम्रो नयाँ अप्सन आएको छ होइन हाम्रो पहिला गेम्स भन्ने अप्सन थिएन सो अहिले हाम्रोमा गेम्स भन्ने अप्सन आएको छ सो यसलाई एकचोटि प्रेस गरिदिउँ र यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा गार्डन स्केप भन्ने चाहिँ एउटा गेम्स देखाइरहेको छ र यहाँ यो गेम्समा चाहिँ हामीले अप टु ट्वेन्टी फाइभ पोइन्ट्स को को देहा यो करेन्ट रिवार्डको पोइन्टको लोगो देखाएको छ अनि पर लेभल वान पोइन्ट भनेको छ अब यो भनेको के हो भन्दाखेरि तपाईँले यो एप्लिकेसन अथवा गेम खेलेर हरेक लेभल कम्प्लिट गर्दै गर्नुभयो भने तपाईँले ट्वेन्टी फाइभ लेभलसम्म कम्प्लिट गर्नुभयो भने तपाईँले चाहिँ यो एप्लिकेसन गेम खेले पापट ट्वेन्टी फाइभ पोइन्ट चाहिँ पाउनुहुन्छ सो यो चाहिँ एकदमै राम्रो अफर रहेको छ होइन अब यहाँ सजिलो गेमहरू पनि आउँछ हार्ड गेमहरू पनि आउँछ अब मैले चाहिँ एकचोटि खेलेको थिएँ होइन मेरो एकचोटि खेलेको त्यो कुन चाहिँ गेम थियो आई डोन्ट नो है मैले बिर्सेँ अनि अस्ति एउटा कम्प्लिट गरेको थिएँ पोइन्ट पच्चिस पोइन्ट चाहिँ सिधै सजिलो गरेर आएन कुन चाहिँ टाइपको गेम थियो त्यो गेम खेले पच्चिस पोइन्ट मजाले आयो र यो मैले अपडेट गरेपछि यो अपडेट पछि हराएको छ र पछि अब फेरि अपडेट पछि आउँछ कि आई डोन्ट नो होइन सो यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ एकदमै इजी रहनेछ होइन तपाईँहरूले पोइन्ट अन गर्नको लागि जस्ट एउटा लेभल कम्प्लिट गरिदिनु होला अब गेम कतिको इजी छ त्यसमा भर पर्छ होइन यदि तपाईँहरू गाडी निस्के पहिले खेलिसक्नु भएको छ भने तपाईँहरूले यो खेलेपछि पाउनुहुन्न होइन अब यदि नयाँ युजर हुनुहुन्छ र खेल्नुहुन्छ भने यो गेम तपाईँले हरेक लेभलमा एक पोइन्ट चाहिँ पाउनुहुन्छ सो यो चाहिँ एकदमै दामी अपडेट रहेको छ होइन सो तपाईँहरूले यो पनि एकचोटि चेक गर्नु होला गेम्सको अप्सन चाहिँ रहेको छ अनि अरू भनेको चाहिँ अब अफरहरू त्यही हो अफरहरू अब कसरी युज गर्ने त्यसको बारेमा पनि तपाईँहरूलाई इन्फर्मेसन दिन्छु सो अहिले अब अर्को अपडेट भनेको चाहिँ हाम्रो पोइन्ट्स चाहिँ इन्क्रिज भएको छ तपाईँहरूले यहाँ होम इन्टरफेस म्युजिकमा आउनु भने र माथि यहाँ तपाईँहरूले जेरो पोइन्ट जेरो फोर पर मिनेट भन्ने यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो म्युजिकको अर्निङ रेट चाहिँ इन्क्रिज भएको छ पहिला चाहिँ हाम्रो जेरो पोइन्ट जेरो वान पोइन्ट हुन्थ्यो भने अहिले चाहिँ हाम्रो जेरो पोइन्ट जेरो फोर पोइन्ट्स पर म्युजिक पर मिनेट अफ द म्युजिक भनेर हामीलाई देखाइरहेको छ अहिले यो म्युजिकको रेट चाहिँ अब बढाउनु चाहनुहुन्छ भने तपाईँले यहाँबाट ए एउटा कुनै अफर कम्प्लिट गर्नुभयो भने तपाईँले अब भिडियो एड हेरेर पनि अफर कम्प्लिट हुन्छ सो तपाईँले भिडियो एडहरू अथवा केही अफर कम्प्लिट गरेर तपाईँले केही गर्नुभयो भने तपाईँको म्युजिक रेट चाहिँ एकैचोटि बढ्दै जेरो पोइन्ट टू फोरमा पुग्छ यो चाहिँ अब कम्पेरिटिभली अरू देशहरूको भन्दा एकदमै लो हो हाम्रो युनाइटेड स्टेटमा चाहिँ नेपालभन्दा चाहिँ युनाइटेड स्टेटमा एकदमै धेरै रहनेछ युनाइटेड स्टेटमा चाहिँ तपाईँले एक मिनट सुन्नुभयो भने एक पोइन्ट बढ्छ र तपाईँले एक मिनट फुल तपाईँको यो बार फुल छ भने तपाईँको युनाइटेड स्टेटमा तपाईँको चाहिँ चार पोइन्ट बढ्छ सो नेपालको लागि एकदमै डिसएडभान्टेज छ तर अपडेट पछि चाहिँ राम्रै छ चा, हाम्रो म्युजिकको रेट सो जेरो पोइन्ट जेरो फोर पर म्युजिक चाहिँ मैले पाइरहेको छु अहिले अब त्योभन्दा बढी त मेरो बढेको छैन अब पछि बढो भने ठिकै हुन्छ सो अब कुरा गरौँ अब तपाईँहरूले यो एप्लिकेसनमा कसरी अन गर्ने होइन अन गर्नको लागि तपाईँहरूले पहिला सुरु बुस्टरमा जानुपर्ने हुनेछ यो बुस्टरमा गइसकेपछि तपाईँले यहाँ विभिन्न अर्निङ अफरहरू देख्न सक्नुहुन्छ हाम्रो नेपालमा चाहिँ सर्वे चाहिँ एकदमै रियरली आउँछ सो सर्वे चाहिँ हेर्दै नहोला हेर्नु होला होइन अब आयो भने तपाईँले सर्वे फिलअप गरेर पनि पोइन्ट अन गर्न सक्नुहुन्छ सो यहाँ तपाईँहरूले देखाएको यो फिफ्टी थाउजन्ड ट्वेन्टी थाउजन्ड टेन थाउजन्ड भनेको एकदमै यो हुँदै होइन होइन यो तपाईँलाई दिँदै दिँदैन यत्रो पोइन्ट सो यो भनेको चाहिँ तपाईँको कति भन्दाखेरि पचास अनि यो भनेको तपाईँको बिस यो भनेको दसको दरमा सम्झिनु होला होइन त्यो टे ट्वेन्टी पोइन्ट जेरो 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 भनेर सम्झिनु होला होइन ट्वेन्टी थाउजन्ड चाहिँ तपाईँलाई दिँदै दिँदैन अब दियो भने पनि मुस्किलले दिन्छ होइन अब तपाईँहरूले अन गर्न सक्नुहुन्छ सो यहाँ क्लिक गर्दाखेरि चाहिँ हामी मेगा अफरमा छौँ र मेगा अफरमा गइसकेपछि कम्प्लिट अफरमा क्लिक गर्नुपर्ने हुनेछ र मेरो चाहिँ अफर चाहिँ सो so, मेरो अफर लोड भइसकेको छ होइन अब यो अफरहरू चाहिँ तपाईँले विभिन्न अफरहरू देख्न सक्नुहुन्छ म्याक्सिमम् मेजोरिटीहरू चाहिँ हार्ड हुन्छ होइन अब तपाईँको सजिलो भनेको चाहिँ यस्तो यस्तो टाइपको हुन्छ यो सोलिडार क्रुड ग्रान्ड हर्भे बे, हार्बेस्ट भन्ने टाइपको तपाईँको अहिले सिक्सटी सेभेन पोइन्ट दिइरहेको छ फिनिस क्रप लेभल टुवेल्भ टुवेल्भसम्म पुऱ्याउनु भने तपाईँहरूले टोटलमा सिक्सटी सेभेन पोइन्ट चाहिँ पाउनुहुन्छ सो सजिलो सजिलो चाहिँ तपाईँको थोरै पोइन्ट दिन्छ र हार्ड हार्डको चाहिँ तपाईँको धेरै पोइन्टहरू दिन्छ यहाँ तपाईँहरूले अहिले मेरोमा अफर चलेको देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सजिलो रहेको छ डाउनलोड एन्ड पे एटलिस्ट फिफ्टिन मिनट भने यो डाउनलोड गरेर प्ले भने मैले पन्ध्र मिनटसम्म तिन सय थर्टी टू थ्री हन्ड्रेड थर्टी टू पोइन्ट चाहिँ पाउँछु इजिली सो यो चाहिँ एकदमै सजिलो रहेको छ सो यस्तै सजिलो सजिलो अफर चाहिँ तपाईँले हेर्नु होला नि अनि अर्को भनेको सुडुकुको हाम्रो चाहिँ को क्वेसन एन्सर छ यो कोइसन एन्सरको कम्प्लिट एन्सर दियो भने पनि हामीले वान पोइन्ट पाउँछ सो यो सजिलो सजिलो अफरहरू तपाईँले हेर्न सक्नुहुन्छ अर्को यहाँ पनि पन्ध्र मिनट खेल्ने गेम छ अनि त्यस्तै त्यस्तै अरू धेरै अफरहरू छ सो नयाँ अपडेटपछि मलाई एउटा राम्रो लागेको भनेको यो एप्लिकेसनमा चाहिँ धेरै अफरहरू दिएको छ सो अब हाम्रो यो चाहिँ हाम्रो मेगा अफर मेगा अफर थियो होइन सुरुको मेगा अफर भइहाल्यो सिल्क अफर पनि त्यही हो सुपर अफर चाहिँ तपाईँहरूलाई सबभन्दा थोरै पोइन्ट दिन्छ होइन so, सो यिनीहरू अफरहरू पनि तपाईँहरूले चेक गर्नु होला अब हामी जाउँ अब सिधै यो एप्लिकेसनको पेमेन्ट प्रुफतिर पेमेन्ट प्रुफमा जाने भने तपाईँहरूले मेरो यहाँ रिडिममा देख्न सक्नुहुन्छ होइन यो रिडिममा मैले क्लिक गरेको छु अब माथि मेरो सत्ताइस हजार पोइन्ट छ है सत्ताइस हजार पोइन्टमा क्लिक गरेँ भने मैले रिडिममा गएँ भने मेरो चाहिँ यहाँ पेमेन्टहरू देख्न सक्नुहुन्छ यो एउटा पेन्डिङ भएको चाहिँ यो पेन्डिङको पेन्डिङकै छ टु थाउजन्ड ट्वेन्टीदेखि अरू भनेको चाहिँ मेरो सबै कम्प्लिट भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ मैले धेरै गिफ्ट कार्डहरू अनि गरेनाको प्रिपेड कार्डहरू धेरै लिएको छु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ भयो मेरो ग्या करेन्ट रिवार्डको पेमेन्ट प्रुफ अब अर्को भनेको चाहिँ अब यसको एउटा नराम्रो अपडेट अब नराम्रो भन्छु होइन म तपाईँहरूलाई नराम्रो चाहिँ किन भन्छु भन्दाखेरि यदि तपाईँहरू इन्भाइटमा जानुभयो भने र आफ्नो इन्भिटेसन लिङ्क सेयर गर्नुभयो भने कसैलाई तपाईँले चाहिँ एउटा पोइन्ट मान्छेलाई इन्भाइट गरे भएपछि चाहिँ जस्ट थर्टी पोइन्ट मात्र पाउनुहुन्छ होइन सो थर्टी पोइन्ट भनेको अहिलेको टाइममा एकदमै लोएस्ट हो सबभन्दा पहिला मैले यो एप्लिकेसन युज गर्दाखेरि चाहिँ हरेक इन्भाइटको हन्ड्रेड पोइन्ट थियो होइन त्यस पछाडि इन्भाइटको पछि एक वर्षपछि सायद अपडेट भएपछि हाम्रो हन्ड्रेड हन्ड्रेड पोइन्टबाट फिफ्टी पोइन्टमा झरो सो अहिले चाहिँ फिफ्टी पोइन्टबाट चाहिँ अहिले नयाँ अपडेट आएको होइन थर्टी पोइन्टमा झरेको छ र कहिले कहिले चाहिँ धेरैजनालाई इन्भाइट गर्दा टेन पोइन्ट पनि दिएको छ यो एकदमै मलाई नराम्रो लागेको छ होइन यदि तपाईँहरूले यो एप्लिकेसन युज गर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क हुन्छ त्यहाँबाट युज गर्न पनि सक्नुहुनेछ तपाईँहरूले चाहिँ अब थर्टी पोइन्ट हो कि फिफ्टी पोइन्ट चाहिँ पाउनुहुन्छ अब नयाँ पछि कति दिन्छ मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन होइन सो तपाईँहरूले युज गर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्कहरू हुन्छ होइन त्यहाँबाट डाउनलोड गर्नु होला सो so, ओभरअल मैले तपाईँहरूलाई यो एप्लिकेसनको चाहिँ कम्प्लिट इन्फर्मेसन दिएँ होला अब कस्तो लाग्यो तपाईँलाई यो एप्लिकेसन कस्तो लागेको छ मेरो विचारमा चाहिँ मैले सबै जानेको बुझेको तपाईँहरूलाई सबै इन्फर्मेसनहरू दिइहालेँ होइन अब यहाँ हाम्रो रि रिडिङ गर्नको लागि चाहिँ हाम्रो पेपालको ब्यालेन्सहरू अथवा पब्जी अथवा मोबाइल लेजेन्ड अथवा फ्री फायरको रहनेछ होइन तपाईँहरूले प्ले पेपालमा ब्यालेन्स लिनको लागि चाहिँ तपाईँको जुन अकाउन्टबाट तपाईँले करेन्ट खोल्नु भएको छ त्यो अकाउन्टमा चाहिँ भ्यालिड प्ले प्लेपाल आइडी हुनुपर्छ होइन त्यही प्लेपाल आइडि आइडीमा चाहिँ तपाईँको ब्यालेन्स जान्छ अनि यो नेपालमा चाहिँ अलमोस्ट अहिले इम्पोसिबलै छ अनि तपाईँहरूले पब्जीको युजी अनि हाम्रो मोबाइल लेजेन्डको डायमन्ड अनि यो फ्री फायरको डायमन्ड पनि लिन सक्नुहुन्छ यदि तपाईँहरूलाई फ्री फायरमा यसको डायमन्ड कसरी युज गर्ने त्यसको बारेमा इन्फर्मेसन छैन भने टप राइट एक्साइडमा एउटा भिडियो आएको होला त्यो भिडियो हेर्नु होला त्यसमा मैले करेन्ट रिवार्डबाट चाहिँ कसरी त्यो फ्री फायरमा डायमन्ड युज गर्ने त्यसको बारेमा मैले भिडियोहरू बनाएको छु त्यो भिडियो चाहिँ तपाईँ थाले हेर्न सक्नुहुन्छ टप राइट साइडमा भएको सो साथीहरू आजको लागि भिडियो यति नै थियो भिडियो कस्तो लाग्यो र तपाईँहरूलाई करेन्ट रिवाड एप्लिकेसन कस्तो लाग्यो तपाईँहरूको विचारमा कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला सो मलाई हेर्छ करेन्ट रिवाड एप्लिकेसन अहिलेको टाइममा एकदमै नराम्रो लागेको छ नयाँ अपडेट पछि एकदमै बेकार छ होइन अब अफरहरू यो डाउनलोड गर्ने अफरहरू त बढाइदिएको छ यो एकदमै राम्रो हो होइन तर मलाई चाहिँ ओभरअलमा यो एप्लिकेसन चाहिँ मन परेको छैन नयाँ पछि सो त अब तपाईँहरूको विचारमा यो एप्लिकेसन कस्तो छ युज गर्न मन छ भने डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ डाउनलोड गर्नु होला तपाईँले चाहिँ फ्रीमा कति पोइन्ट चाहिँ पाइहाल्नुहुनेछ त जुन चाहिँ तपाईँलाई अर्निङ गर्न एकदमै सजिलो हुन्छ सो आजको लाइभ भिडियो यति नै गर्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ सो टिल देन किप लभिङ किप सब्सक्राइबिङ टिल देन पिस एन्ड जय नेपाल गाइज